नमस्कार हामी साइटेसन वर्कसपमा छौँ पहिलो भिडियोमा रिडिङ टु साइटका बारेमा गतिलो छलफल गरिसकेपछि आजको बसाइमा भने हामी साइटिङ टु एडभान्स योर इन्टेलेक्चुअल प्रोजेक्ट भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ आज हामी स्रोत साभारका चुनौतीको बारेमा र केही समाधानको बारेमा कुरा गर्न गइरहेका छौँ स्रोतलाई साभार गर्ने र खास गरी आफ्नै शर्तमा बलियो र उद्देश्यपूर्ण ढङ्गले छलफलमा ल्याउने यी धेरै चुनौतीपूर्ण सिपहरू हुन् यो प्रश्नको सुरुवात चाहिँ कल्पनाबाट गर्न चाहे तपाईँलाई लेख्न बसेपछि हुने यस्ता चुनौतीहरू खुलेर बताइदिनुहोस् न मलाई सबैभन्दा लेख्नमा म अलिकति बोल्न पनि मन पराउने मान्छे लेख्नमा गर्दाखेरि मलाई कहाँ समस्या आउँछ भन्दा र सुरुवात नै कहाँबाट गर्ने भन्ने समस्या देखिन्छ जब एकाडेमिक राइटिङमा कुरा गर्दै गर्दाखेरि कस्तो हुन्छ भने मैले लेखेँ डेटा पनि आयो तपाईँको लिटरेचर रिभ्यू पनि गरेँ अब मैले लेख्नुपर्नेछ मैले कहाँनिर त्यो डेटालाई राख्ने त्यो डेटालाई कसरी मैले लिटरेचरसँग लिङ्क गर्ने र आफ्नो मेरो जुन प्रपोजिसन छ मेरो थेसिस छ त्यो आइडियालाई कसरी लिङ्क गरेर चाहिँ मैले ल्याउन खोजेको कुराहरूलाई निचोडमा कसरी ल्याउने भन्ने कुरा चाहिँ मलाई समस्या परिरहेको छ जस्तो लेख्ने क्रममा पढेको कुरा आफ्नो विषयवस्तु र आफूले भेला गरेको डाटाहरू समग्रमा भन्नुपर्दा भेला गरेको डेटाहरूलाई कसरी चाहिँ एकाडेमिक रूपमा प्रस्तुत गर्ने भन्ने चाहिँ मेरो मेन समस्या रहेको छ यो विषयमा चाहिँ स्रोत साभार गर्ने काम के का लागि गरिन्छ अथवा साभार कार्य वा भूमिका कस्ता हुन्छन् साभार गर्ने तरिका कस्ता कस्ता हुन्छन् भन्ने कुरा नै जान्नु पहिलो एकदमै महत्त्वपूर्ण कुरा होला प्राय मान्छेहरूले साभारलाई एउटा मात्रै फङ्सन एउटा मात्रै उद्देश्यको लागि साभार गर्नुपर्छ भन्ने खालको बुझ्छन् सिकारु मान्छेहरूले जस्तो आफ्नो आइडियालाई अर्को आइडियालाई सपोर्ट गर्ने जस्तै लिटरेचर रिभ्यू किन गर्ने भन्दाखेरि एक्जिस्टिङ नलेजमा चाहिँ ग्याप भेटाउनको लागि गर्ने भन्छन् त्यो एकदमै एक्सट्रिमली सुपरफिसियल छ पछि यसपछि हामी प्रेम सरलाई अलिकति जटिल कुरातिर अमिना म्यामलाई जटिल कुरातिर पनि केही प्रश्न सोध्छौँ तर यहाँ अलिकति सिम्पल कुराबाट सुरु गरौँ है जस्तो रिसर्च गर्ने मान्छे जस्तो नाइजल हार्वर्डले चाहिँ के भेटायो भने वैज्ञानिकहरूले किन साइटेसन गर्छन् भनेर सयौँ मान्छेहरूको साइटेसनको प्र्याक्टिसलाई हेर्दाखेरि उनले 11 फङ्सन मूल फङ्सन भेटे अरू मान्छेहरूले साइटेसन गर्ने फङ्सन्सहरू कति हुन्छन् भन्दाखेरि चाहिँ 42 पनि भेटेका छन् होइन यहाँ मैले चाहिँ 8-10-15 प्रस्तुत गर्छु पहिला हार्वर्डका आफ्नो कुरालाई विज्ञापन गर्न साइट गर्दो रहेछ मान्छेहरू त्यो गरेको पायो सेल्फ साइटेसन गर्ने होइन आदि अथवा आफ्नो आफ्नो कामको स्वभावप्रति मान्छेलाई खिच्ने अर्को त्यो त्यो बिल्ड गर्नको लागि आफ्नो कुरालाई बिल्ड गरेर अर्को कुरा सपोर्ट गर्नको लागि चाहिँ मेथडलाई सपोर्ट गर्न अथवा चाहिँ डिस्कसन सपोर्ट गर्न अथवा थियोरी सपोर्ट गर्न अर्को चाहिँ देखाउन म कम्पिटेन्ट छु है म एक्सेप्ट गरेर यो जर्नलमा पब्लिस गर्न लागेको छु है भन्ने खालका हुँदो रहेछन् तेस्रो अरूलाई क्रेडिट दिन कसैले काम गरेका छ भने त्यो विषयमा काम गरेका जम्मा 2 छन् तर ती 2 मान्छेहरूलाई क्रेडिट दिने भनेर भन्ने गरिन्छ तर त्यो चाहिँ कुन देशमा छन् भन्ने कुरा ख्याल गर्नु थाल्यो भने फेरि यहाँ अरू पोलिटिकल कुरा आउँछन् पछि हामी प्रेम सरले यो कुरा निकाल्नु हुन्छ त्यस्तै इन्गेज गर्न अथवा भविष्यमा के गर्नुपर्छ भन्न आफूलाई पोजिसनिङ गर्न साइन पोस्टिङ गर्न कनेक्सन गर्न यो तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ अनि यी कुराहरूमा के देखिन्छ भन्दाखेरि अर्को एकजना साथी जोसेफ ह्यारिस भनेर किताबै लेखा छन् यसमा किन साइटेसन गर्छ मान्छेले भन्दा पहिलो चाहिँ आफ्नो कम्युनिटीसँग कनेक्ट गर्न जस्तो म पनि यो कम्युनिटीको यो डिस्कोर्सभित्र प्रवेश गर्दैछु है भनेर कन्टेक्स्ट क्रिएट गर्न र कनेक्सन क्रिएट गर्न गरिन्छ पहिलो होइन त्यसलाई हामी साइटिङ टु कम टु टर्म्स भनिन्छ दोस्रो चाहिँ फरवर्ड गर्न आफ्नो कुरालाई अर्को अर्को कुरासँग जोडेर कुरा अगाडि बढाउन तेस्रो काउन्टर गर्न अथवा कम्प्लिकेट गर्न त्यस्तै अन्तिममा चाहिँ नि मेथोडोलोजिकल अथवा मेटाफोरिकल मेथड्स अप्रोचलाई बढाउ गर्न त्यो औजारलाई साभार गर्ने भन्छौँ त्यसलाई औजार साभार गर्न त्यस्तै जस्तो आफ्नो कन्टेक्स्टलाई इस्टाब्लिस गर्न आफ्नो क्लेमलाई मेथडलाई इस्टाब्लिस गर्न है यो सिग्निफिकेन्ट छ है भनेर सिग्निफिकेन्स देखाउन अनि आफ्नो आफ्नो आइडियालाई इलाबोरेट गर्न अथवा चाहिँ आफ्नो आइडियालाई चाहिँ डेमोन्स्ट्रेट गर्न अथवा अरूलाई क्रेडिट दिन अथवा चाहिँ पोजिसनिङ गर्न यसरी हेर्दाखेरि तपाईँले के गर्नु पऱ्यो भने अरूको आर्टिकल पढ्दाखेरि किन साइटेसन गर्यो भनेर तपाईँ आफैले साइडमा ए यहाँ चाहिँ आफ्नो विज्ञापन गर्यो ए यहाँ चाहिँ मेथडलाई अर्को कुरा लिएर आएर भ्यालिडेट गर्यो ए यहाँ चाहिँ थियोराइज गर्न गर्यो ए यहाँनिर चाहिँ कन्टेक्सलाइज गर्न गर्यो ए यहाँनिर चाहिँ आफूलाई को मान्छेसँग कनेक्सन गर्ने त भनेर त्यो पोलिटिक्स गरिरहेछ ए यहाँनिर चाहिँ
सिन्थेसाइज गर्न गऱ्यो भन्ने कुरा ख्याल गरेर पढ्नुभयो भने कसरी साइटेसन गरेको रहेछ नि त अरूले भन्ने कुरा आफूले पनि बुझ्दै गइन्छ. जुन तपाईँको सन्दर्भमा मैले किन गर्नुपर्छ भन्ने कुरा त्यसपछि आउँछ होइन. भने यहाँ किन गर्छु त साइटेसन, त्यो बिना अर्थ साइटेसनको लागि साइटेसन गर्ने थोपर्याएको छ गर्दाखेरि चाहिँ अहिलेको आफ्नो बियो हराउने अनि अरूका गोरुको बगालको पछाडि लगाएर कहाँ कहाँ पुग्ने हुन्छ. आफूले पत्ता लगाउने काम र आफ्ना साइटेसनको फङ्सन्सहरूलाई मैले किन गर्ने भन्ने कुरा निर्णय गर्ने काम आफै पनि गर्नुपर्छ है. तर धेरै हुन्छन् है साइटेसनका कामहरू, टाँच्नको लागि मात्र होइन अथवा रिभ्यू गर्नको लागि मात्र होइन अथवा सपोर्ट गर्नको लागि मात्र होइन, खोज्ने भने दर्जनौ हुन्छन्. यो कुराप्रति सचेत हुन थालेपछि चाहिँ तपाईँ पढ्दाखेरि पनि सचेत भएर पढ्नुहुन्छ, लेख्दाखेरि पनि सचेत भएर साइट गर्नुहुन्छ. हामी विगत केही समयदेखि चाहिँ उद्देश्यपूर्ण ढङ्गले कसरी पढ्ने र आफूले पढेको कुराहरूलाई कसरी साभार गर्ने भन्ने विषयवस्तुहरूमा नै छलफल गरिरहेका छौँ. मैले अलिकति प्रेम सरलाई सोध्न चाहेँ, यो उद्देश्यपूर्ण ढङ्गले पढ्ने र साभार गर्ने भनेको चाहिँ के चाहिँ होला त सर? यो चाहिँ एकदमै कडा प्रश्न हो. यो उद्देश्य मूलक पढ्ने, अब यो मेन चाहिँ अब यो साइटेसन आफैमा उद्देश्यमूलक हुनु पऱ्यो होइन. अब यो उद्देश्यमूलक भनेको चाहिँ अघि मैले भने अब श्यामले भनेकै कुरा हो जस्तो लाग्छ कि अब तपाईँ मेन कुरा चाहिँ तपाईँ लेख्न के को लागि लेख्दै हुनुहुन्छ कि. जस्तो मानिलिउँ अब प्राज्ञिक लेख भनेको नर्मली अब कुनै एउटा इस्युमा कुनै एउटा ज्ञानको क्षेत्रमा त्यसलाई दुई तिन किसिमले लेखिन्छ. एउटा चाहिँ अब एम्पिरिकल अघि सुरुमै कल्पनाजीले उठाउनु भएको थियो, डेटाहरू सङ्कलन गरेर त्यसलाई एक्सपान्ड गर्ने, त्यो नलेज त्यहाँबाट नलेज निकालेर त्यसलाई एक्सपान्ड गर्ने कुरा भयो. अर्को चाहिँ अलिकति थियोरिटिकल्ली होइन सैद्धान्तिक कुराहरूलाई पनि त्यसमा मोर इङ्गेजमेन्ट आफ्नो पर्सपेक्टिभ्सहरू लेख्ने कुरा नै त हो नि. त्यो मेनली प्राज्ञिक लेखहरू त यी दुईवटा होइन. अब यो दुईवटामा यसको उद्देश्य यी दुईवटाभित्र चाहिँ अब उद्देश्यहरू फरक फरक होला. जस्तो अब कसैले अब आफ्नो विज्ञापन गर्न साइटेसन गर्ला होइन, श्यामले भने जस्तो कसैले के अरे टाँच्नको लागि गर्ला, कसैले अलिकति आफ्नो आइडियाजहरू सपोर्ट गर्नको लागि गर्ला. तर म चाहिँ यो उद्देश्यमूलक साइटेसन भनेको चाहिँ अब फरक फरक होला. मेरो लागि चाहिँ के हो भने म चाहिँ डायलग यो संवाद भन्छ नि, किनभने म मात्रै यो एरियामा लेख्ने मान्छे होइन है. पहिलो कुरा चाहिँ होइन, जस्तो मैले जे विषयमा लेखे पनि यो विषयमा लेख्ने म जस्ता मेरो यो समाजमा थुप्रो मान्छेहरू हुनुहुन्छ. यो मेरो विषयलाई कतिले सपोर्ट पनि गर्नुहुन्छ, कतिले गर्नु पनि हुन्न होइन. त्यो दुइटै ग्रुपका मान्छे अथवा मूलधारका अथवा बिचको बाटोबाट हिँड्ने मान्छेहरू पनि हुनुहुन्छ, अलिक फरक विचार राख्ने मान्छेहरू पनि हुनुहुन्छ. त्यस कारणले मेरो पहिलो उद्देश्य भनेको चाहिँ डायलग हो. त्यो डायलग चाहिँ म दुई तरिकाले गर्छु. एउटा चाहिँ मैले आफूले लेख्ने मेरो स्ट्यान्समा सपोर्ट गर्ने सपोर्ट गर्नको लागि भनौँ न, मेरो कुरा चाहिँ भ्यालिड छ है, मैले मात्रै एकोरो यो रटान लगाएको छैन है होइन, मलाई सपोर्ट गर्ने र यो भ्युज राख्ने मान्छेहरू पनि हुनुहुन्छ है भनेर एउटा चाहिँ यो उद्देश्य भनेको चाहिँ यो कम्युनिटी बिल्डिङ गर्ने भन्छु क्या. म चाहिँ अलिकति कम्प्लेक्स हुने पनि त्यो चाहिँ म मेरै स्ट्यान्स राख्ने ग्रुप एउटा समुदाय, यो कम्युनिटी अफ प्र्याक्टिस पनि हो क्या साइटेसन भनेको चाहिँ. को कोलाई साइटेसन गर्ने, कोलाई चाहिँ आफ्नो यो ग्रुपमा राख्ने भन्ने पनि हो कि. त्यसै कारणले गर्दा पहिलो उद्देश्य भनेको चाहिँ मेरो लागि चाहिँ डायलग हो. त्यो डायलग भनेको चाहिँ मेरो साथीहरू बनाउने पनि हो कि. यस कसरी जसरी हामी यहाँ छलफल गर्दैछौँ मेरो एरियामा तपाईँहरूले पनि सपोर्ट गर्नुभएको छ भन्ने हो. त्यसको लागि चाहिँ मैले त्यही भने नि अघि नै सुरुमा भने म चाहिँ धेरै पढ्ने भन्दा पनि त्यो अलिकति साँच्चै नै मेरो स्ट्यान्डसँग मेरो आइडियासँग मैले डिस्कसन गर्ने कन्सेप्टसँग नलेजसँग चाहिँ साँच्चै नै एकदम सिरियस रूपमा छलफल गरेको, कतिको सिरियस छ त्यो मान्छे भनेर चाहिँ म त्यस्तो मान्छेहरूको चाहिँ साइटेसन गर्छु. त्यसै कारणले गर्दा पहिलो मेरो उद्देश्य भनेको चाहिँ मेरो स्ट्यान्डसँग मेल खाने होइन, त्यही स्ट्यान्डसँग त्यही आइडियासँग काम गर्ने
स्कलर्सहरूको कम्युनिटी बनाउने हो मेरो चाहिँ त्यसरी. अब मैले उहाँहरूलाई नचिने पनि उहाँहरूको कामले चिन्ने बनाउने हो नि त. अर्को दोस्रो चाहिँ यो उद्देश्यमूलक भनेको चाहिँ अब मेरो अर्को दोस्रो उद्देश्य चाहिँ के हुन्छ भने यो मेरो ज्ञानलाई अलिकति अथवा त्यो जुन विषयमा लेख्दैछु त्यो विषयलाई अलिकति एक्सपान्ड पनि गर्ने हो है. मैले चाहिँ खालि त्यो त्यसलाई रिप्रोड्युस मात्रै गर्दिनँ कि अलिकति त्यसलाई के गर्ने फरक पर्सपेक्टिभ राख्ने अलिकति त्यो त्यसलाई एक्सपान्ड पनि गर्ने हो है. जे छ अघि अमिना म्याडमले एसेम्ब्लेज भने जस्तो त्यो मान्छेले त्यसो चाहिँ भनिराख्नु भएको छ, धेरै मान्छेले भनिराख्नु भएको छ, तर मेरो लागि चाहिँ एसेम्ब्लेज यस्तो पनि हो है भनेर मेरो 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 कन्टेक्स्ट हेरेर अथवा अघि श्यामले भने जस्तो मेरो जीवन हेरेर मेरो अनुभव हेरेर मेरो मैले भोगेको विचारहरू हेरेर अथवा मैले सङ्कलन गरेको डेटाहरू हेरेर म अलिकति फरक पनि हुन खोज्छु जहिले पनि. त्यसको लागि चाहिँ मैले साइटेसन्सहरू अलिकति फरक धारको त्यो बग्नेहरूभन्दा पनि सरी सँगै मलाई मसँग तान्नेहरू भन्दा पनि मलाई अलिकति ठेल्नेहरू अलिकति मसँग फरक राख्ने रहेछ. त्यसै कारण त मेरो चाहिँ जहिले पनि त्यति धेरै त्यो भन्दा पनि मेरो दुईवटा उद्देश्य हुन्छ. एउटा चाहिँ डायलग गर्ने, डायलग भनेको मलाई सपोर्ट गर्ने मान्छेहरूको ग्रुप बनाउने. अर्को चाहिँ अलिकति फरक त्यो मैले जे कुरा लेख्दैछु त्यो त्यसलाई अलिकति सपोर्ट मतलब त्यसलाई फरक पर्सपेक्टिभ त्यो त्यो टपिकमा फरक पर्सपेक्टिभ राख्ने मान्छेहरूको पनि आइडिया छ. त्यसै कारण यता मेरो मैले चाहिँ त्यो धेरै साइटेसन्स गर्ने भन्दा पनि आफूलाई सपोर्ट गर्ने र आफूभन्दा अलिकति फरक मै विचार राख्ने मान्छेहरूको चाहिँ ग्रुप बनाउने मेरो चाहिँ उद्देश्य हुन्छ. त्यस कारणले साइटेसन चाहिँ मेरो लागि आर्टिकल राम्रो बनाउने त्यति धेरै मलाई त्यो त्यति धेरै हुटुटी लाग्दैन होइन. मलाई चाहिँ मेरो विचारलाई सपोर्ट गर्ने र विचारभन्दा फरक नै साँच्चै नै मलाई कन्फिडेन्स दिने मेरो मेरो साथीहरू भनौँ न, यो त अब स्कलरली कम्युनिटी त हो नि, त्यो चाहिँ मैले बनाउने हो क्या. त्यति मात्रै हो, म चाहिँ त्यो अलिकति ब्रडर पिक्चरबाट हेर्नुपर्छ भन्ने जस्तो लाग्छ. सरले दुईवटा धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभयो. हामीले जतिखेर हामीलाई पढ्ने काम गरिरहेको हुन्छौँ पढ्दाखेरि एउटा भनेको चाहिँ मलाई कसले सपोर्ट गर्छ भनेर आफूलाई सपोर्ट गर्ने डायलग भेला गर्नु पऱ्यो भने अर्को भनेको चाहिँ मैले भनेको भन्दा यही कुरामा भिन्न पर्सपेक्टिभ कसले राखेका छन् भनेर त्यो दुईवटा खाले कुराहरू ल्याउन सकिन्छ भन्ने कुरा गर्नुभयो. त्यसले आफ्नो उद्देश्य मेन्टेन गर्न सहयोग पनि गर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण र एकदमै चाखलाग्दो पनि हुन्छ होला जस्तो लाग्ने कुरा भयो. अब यही विषयमा म अलिकति सनिता म्यामलाई पनि आफ्नो कुराहरू राख्न अनुरोध गर्न चाहन्छु. यो उद्देश्यपूर्ण ढङ्गले पढ्ने र उद्देश्यपूर्ण ढङ्गले साभार गर्ने यो दुइटै प्रक्रियाहरू चाहिँ हामी रिसर्चरहरूको लागि चाहिँ अति नै इम्पोर्टेन्ट हुन्छन्. यो मिनिमम रिसोर्स र मिनिमम टाइमलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरालाई चाहिँ यो हामीले चाहिँ यसरी पढ्न जान्यौँ भने यो उद्देश्यपूर्ण ढङ्गले पढ्यौँ भने चाहिँ त्यो कुरा चाहिँ हामीलाई अति नै प्रभावकारी रूपमा चाहिँ हामीले अध्ययन प्रक्रियामा चाहिँ अनुसरण गर्न यसले चाहिँ सहयोग गर्दछ. र अर्को पाटो चाहिँ हामीसँग यो उद्देश्यपूर्ण ढङ्गले चाहिँ साभार गर्ने हामी साइटेसन गर्दाखेरि चाहिँ रिसर्चरहरूले गर्ने प्रक्रियामा चाहिँ अब विभिन्न खालको चाहिँ विधिहरू हामीले चाहिँ प्रयोग गर्छौँ. यसले गर्दाखेरि चाहिँ हामी कन्सन्ट्रेट हुन सक्छौँ. रिसर्च प्रब्लम के हो, हाम्रो इस्यु के हो, हाम्रो मेन एजेन्डा के हो, त्यसमा चाहिँ हामीले फोकस गरेर चाहिँ हामीले काम गर्न सक्छौँ. रिसर्च अब्जेक्टिभ्सहरूमा चाहिँ हामी फोकस पनि हुनसक्छौँ. यसरी चाहिँ हामीले यो उद्देश्यपूर्ण ढङ्गले चाहिँ साभार गर्दाखेरि हाम्रो रिसर्च पनि अलिकति चाहिँ राम्रो खालको उत्कृष्ट खालको चाहिँ देखिन्छ. सो हामीले चाहिँ उद्देश्यपूर्ण साभार गर्ने प्रक्रियाले शोधकर्ताहरूलाई चाहिँ विशेष शोध विषय उपलब्धिहरू सम्भावित चाहिँ नि यो प्रतिबद्धताहरूको बारेमा समेत विशेषज्ञता दिन्छ. र अन्तमा मैले के भन्न चाहेँ भने उद्देश्यपूर्ण ढङ्गले पढ्ने र साभार गर्ने प्रक्रियाले चाहिँ शोधकर्ताहरूलाई उच्च स्तरको विश्वसनीयता, शैक्षिक नैतिकता र अनुसन्धानको मान्यता प्राप्त गर्नमा समेत यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ. कस्तो मिठो कुरा गर्नुभयो तपाईँले, कति मिठो मिठो ढङ्गले ल्याइदिनु भयो क्या. जस्तो मिनिङफुल, पर्पसफुल, फोकस्ड, आफ्नो इन्टेलेक्चुअल पोजिसन, आफ्नो पर्पस लिएर पढ्नु भनेको नै धेरै कुरालाई असर गर्ने कुरा रहेछ कि. पर्पसलेस ढङ्गले जहाँ पाए त्यही टास्टुस गर्दै अनि टास्टुस गर्दै पाना भर्दै गर्नुभन्दा त्यो यसरी पढ्नुले कतिवटा आयामहरूमा असर गर्दो रहेछ भन्ने कुरा तपाईँलाई कस्तो मजाले हाइलाइट गर्नुभयो. थ्याङ्क यू.
म्यामको कुरा अनुसार हामी उद्देश्यपूर्ण लेख आफूलाई काम लाग्ने लेख कहाँ खोज्नु भन्दा पनि पहिले सुरुमा चाहिँ मेरो उद्देश्य के हो, म किन लेख लेख्दैछु भन्ने कुरा डिसाइड गर्ने बित्तिकै मलाई चाहिने इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा चाहिँ पाठक वर्गहरूले सजिलै भेटाउनुहुन्छ होला जस्तो चाहिँ उहाँले उहाँको भनाइबाट हामीलाई थाहा भयो. अब अघि नै पनि हामीले अलिकति कनेक्ट गर्न खोज्यौँ, टास्टुस गर्ने मात्रै काम चाहिँ बढी भइरहेको हुन्छ भन्ने कुरा. यो विषयमा चाहिँ अलिकति अमिना म्यामसँग चाहिँ मैले आफ्नो साभारलाई गहिराई चाहिँ कसरी दिने त भन्ने विषयमा प्रश्न गर्न चाहे. जस्तै आफ्ना कुरालाई संवादको सन्दर्भका रूपमा कसरी खडा गर्ने र उद्देश्यलाई आधार बनाएर स्रोत साभारको छलफलबाट त्यो चयन गरेर त्यो टक्क आफू नहुने घिउ कसरी निकाल्ने, यसो गर्यो भने चाहिँ सजिलो हुन्छ होला, टाँस्ने काम छोडेर त्यहाँबाट गुदी निकालेर गुदीमा काम गर्ने काम सुरु हुन्छ होला भन्ने चाहिँ कसरी हुन्छ होला. मलाई अहिले यो अहिलेसम्मको कुरा सुन्दाखेरि साथीहरूले जति भनिरहनु भएको छ यसमा दुईवटा पाटो देखिरहेको छु कि. एउटा चाहिँ साइटेसन गर्ने जुन अभ्यास छ यो चाहिँ नितान्त एउटा प्राविधिक अभ्यासको रूपमा नि टेक्निकल हामीले जुन एकाडेमिक प्र्याक्टिसमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ गाइडलाइन अनुसार र अघि श्याम सरले जुन अगाडि दिनुभयो नि साइटेसन के का लागि गरिन्छ भन्दाखेरि 42 उद्देश्यहरू पनि हुनसक्छ भन्ने कुरा हो. त्यो चाहिँ टेक्निकल पार्ट हो, एउटा चाहिँ स्ट्यान्डर्ड प्र्याक्टिस के छ भन्ने कुरो हो. अर्को साइटेसन किन गर्ने भन्ने कुरा चाहिँ अघि प्रेम सरको कुरा चाहिँ साइटेसन चाहिँ एउटा चाहिँ पोलिटिकल एक्सर्साइजको रूपमा पनि होइन, किनभने लेख्नेमा त्यो दुइटै कुरा आउँछ कि. तपाईँको टेक्निकल स्किल पनि चाहिन्छ तर तपाईँको त्यो अब यो अलिकति तपाईँले जुन गहिराई दिने यसलाई अलिकति गहकिलो बनाउने भन्ने कुरा चाहिँ अब हामी भन्छौँ होइन यो ज्ञान निर्माण गर्ने भनेकै एउटा चाहिँ पोलिटिकल प्रोसेस हो होइन, कसको कुराले अगाडि ल्याउने अनि किन ल्याउने भन्ने कुरा. सो उद्देश्यसँग तपाईँको एउटा चाहिँ तपाईँको टेक्निकल पर्पज पनि होला त्यहाँ, त्यो सँगसँगै तपाईँको चाहिँ एउटा पोलिटिकल प्रोजेक्ट पनि हुन्छ क्या. तपाईँले मलाई चाहिँ प्रेम सरले भनेको कुरामा चाहिँ त्यही कुरा चाहिँ जोड्नु मन लाग्यो. अब यो दुईवटा कुरा अब अभ्यास अब एउटा त समय अनुसार जस्तो हामीलाई टेक्निकल कुराहरू त अभ्यास गर्दै जाँदा सिक्दै जाँदाखेरि त्यसले निखार्दै जान सकिन्छ होला होइन, तर कहिलेकाहीँ यो कुराहरू टास्टुस चाहिँ किन आउनु जस्तो चाहिँ किन देखिन जान्छ भने कहिलेकाहीँ त्यो गहिरोसँग नपढेको कारणले त्यो त्यहाँ भइरहेको संवाद पनि बुझ्या हुँदैन अनि त्यो संवाद नबुझिकन दुईजना मान्छेको कुरालाई ल्याएर राख्दाखेरि टेक्निकल रूपमा राम्रो देखे पनि त्यो बारेमा अलिकति जानकार मान्छेले पढ्दाखेरि त्यहाँनिर चाहिँ त्रुटि चाहिँ ट्याक्क देखिन्छ है. यसको एउटा म उदाहरण नै दिन्छु. जस्तो मैले रिसेन्टली एकजना विद्यार्थीको मैले पढेको थिएँ होइन, उहाँले के गर्नुभयो भने उहाँले नारीवादी सिद्धान्तमा उहाँले लेखिरहनु भएको छ अनि उहाँले एउटा प्याराग्राफमा चाहिँ मजाले ल्याउनु भएको छ क्या, 4-5 नारीवादी होइन उहरूको चाहिँ सिद्धान्तहरू ल्याएर त्यहाँ फलफल गर्नुभएको छ है. तर उहाँले त्यहाँ चाहिँ के चाहिँ भ्याउ पाउनुभयो भने एउटा यो फरक फरक नारीवादी धारको मान्छेहरूलाई एकै ठाउँमा उहाँले राखिदिनु भएको छ क्या. त्यो दुईवटा धारमा भिन्नता छ, सैद्धान्तिक दार्शनिक भिन्नता छ भन्ने कुरा चाहिँ उहाँले भ्याउ पाउनु भएको छैन कि. अब हेर्दाखेरि ओहो उहाँले कति ठुल्ठुला होइन चाहिँ नि चिन्तकहरूको चाहिँ नि त्यहाँ साइटेसन भयो भन्ने चाहिँ देखियो सरर हेर्दाखेरि. तर मैले त अब यिनीहरूको बारेमा पढाएको छु, मलाई उनीहरूको पोजिसन थाहा छ अनि यो दुइटाले अलिकति मेल खाँदैन है, यसलाई गहिरेर पढ्नुहोस् भनेर मैले उहाँलाई चाहिँ त्यसरी फिडब्याक दिएको छु. भनेपछि एक्चुली तपाईँले कहिलेकाहीँ सावार गर्दाखेरि एउटा कुरा उसले भनेको कुरा तपाईँले सतही रूपमा एकदमै घटलाग्दो हुनसक्ला. कहिलेकाहीँ त्यही चेरी पिकिङ भन्नुभयो नि अघि सरलेहरूले, त्यो चेरी पिकिङ उसले यसले भने यो कुरा राम्रो यो त्यो त्यो कुरो उसले कुन सन्दर्भमा उठाओ, उसले कुन उद्देश्यले उठाओ, उसले के कुराको लागि उठाओ भन्ने कुराको त्यसको पृष्ठभूमि त्यसको होइन त्यसको दार्शनिक सैद्धान्तिक पृष्ठभूमि नबुझिकन टक्क टिप्दाखेरि चाहिँ त्यो अर्थको अनर्थ पनि हुनसक्छ. अघि प्रेम सरले भन्नुभएको जस्तो मेरै पनि त्यस्तो भएको छ क्या, एकजना साथीले मलाई नै मेरो राइटिङलाई साभार गर्नुभएको छ तर मैले भनेको कुरालाई ठ्याक्क उल्टो भन्नुभएको छ कि उहाँले. अनि मैले उहाँलाई मैले यो भने होइन है भनेर भनेको थिएँ कि मैले तिमीले गएर मैले लेखेर राम्ररी पढ्यो भने चाहिँ यो कुरा तपाईँले जुन संवाद भन्ने कुरो चाहिँ त्यो एउटा भइरहेको कुरामा के कुरा भइरहेछ भन्ने कुरो पहिला बुझ्नु सक्नु पर्यो अनि त्यसमा चाहिँ त्यहाँ आफ्नो सहमति के छ, मेरो आफ्नो विचार के छ र कस्तो विचारलाई अगाडि ल्याउने भन्ने कुरा हुन्छ. र अन्त्यमा एउटा यो पोलिटिकल प्रोजेक्ट भन्ने कुरालाई म कसरी लिन्छु भने यो कुरा मैले अरू फरमहरू पनि भनेको छु. मैले मेरो विद्यावारती गर्दाखेरि पिएचडीको थिसिस लेख्दाखेरि मैले लेख्दै जाँदाखेरि मेरो अलिकति नारीवादी चिन्तनतिर गयो, मैले चाहिँ अलिकति फेमिनिस्ट फिलोसफीहरू पनि लिएर आउँछु भन्दा मेरो त्यतिखेरको सुपरभाइजरले सिधै ठाडो नाइ भन्नुभयो. त
तपाईँले यदि फेमिनिजम प्रयोग गर्नुहुन्छ भने आई क्यान नट बी यु सुपरभाइजर भनेर भनिदिनु भयो. त्यसपछि मैले के गरेँ भने मैले मेरो थिसिसमा फेमिनिजम भन्ने शब्द चाहिँ प्रयोग गरिनँ, तर फेमिनिस्ट विचारधारा भएका विभिन्न चिन्तकहरूलाई चाहिँ मैले प्रशस्त प्रयोग गरेको छु कि. अब यस्तो भयो, त्यो विषयमा जानकार मान्छेले यो मान्छेले के भन्न खोजेर किन यो कुरो ल्यायो भन्ने कुरा बुझाएको छ. अब त्यो फिलोसफी नबुझाए मान्छेलाई चाहिँ त्यो कुरो भ्यो पाएन कि. सो कहिलेकाहीँ आफूले चाहिँ आफूलाई एज अ स्कलर कसरी पोजिसन गर्ने, कसको कुराहरूलाई अगाडि ल्याउने भन्ने कुराहरूमा पनि त्यो कुराहरूलाई पनि कसलाई साइड गर्ने र कसरी साइड गर्ने र कुन उद्देश्य भनेको कहिलेकाहीँ पोलिटिकल उद्देश्य पनि हुनसक्छ है. मैले खास यो कुरालाई चाहिँ अलिकति यहाँ उठाउनु खोजेँ. मैले प्रेम सरलाई यो कुरामा जोड्न चाहेँ. हामीले दुईवटा फरक प्रश्न गर्ने कि भनेको थियौँ, तर यो प्रश्न जोडिएर आउँदो रहेछ. प्रेम सर, तपाईँले यसमा यो पोलिटिक्स अफ साइटेसनमा अलिकति ख्याल थप्नु पऱ्यो. तर त्यो थप्नुभन्दा अगाडि मैले एउटा कुरा छ्वास थपेँ है. हामीले किन पब्लिकेसन गरिरहेको छौँ त भन्दा एउटा त हो, ठिकै छ, जाहिर खानालाई प्रमोसन हुनुको लागि पब्लिकेसन गरायो, साइटेसन आउँछ भनेर गरायो, त्यो नगर्नु भने होइन. तर साइटेसनकै लागि पब्लिकेसन गर्दा, जागिरकै लागि पब्लिकेसन गर्दाखेरि पनि यो बिना अर्थका साइटेसन, बिना अर्थका, बिना उद्देश्यका पब्लिकेसन पनि भयो होला जस्तो लाग्छ मलाई. त्यसको अर्थ नेपालको शिक्षा क्षेत्रमा यो समस्यालाई समाधान गर्नका लागि, यो अवसरलाई बुझ्नका लागि, यो विषयलाई खोल्नका लागि, यो इतिहासलाई मान्छेको अगाडि ल्याउनको लागि, त्यो कुरा सच्याउनको लागि मैले रिसर्च गरिरहेको छु भनेर इन्टेलेक्चुअल एजेन्डा, जसको सोसल डाइमेन्सन पनि चाहिन्छ. त्यो सोसल डाइमेन्सन पनि छैन, इन्टेलेक्चुअल एजेन्डा पनि छैन, रिसर्चको लोकल रुट पनि छैन. अनि त्यसपछि गएर बेलायतमा, अमेरिकामा कता कता लेखाए मान्छे पनि ट्रान्सलेट गऱ्यो, एउटा आर्टिकल लेख्यो, पब्लिकेसन भएपछि त्यो भयो. तर अर्थ त होला नि, उद्देश्य त होला नि, त्यसको काम त होला नि. साइटेसनको त फङ्सन त होला, ठिकै छ, त्यसका मेकानिकल फङ्सनदेखि लिएर रिटोरिकल फङ्सनदेखि लिएर इन्टेलेक्चुअल फङ्सनदेखि लिएर सोसल फङ्सनदेखि लिएर एथिकल फङ्सनदेखि लिएर फिलोसफिकल फङ्सन हुन्छ, पोलिटिकल फङ्सन हुन्छ. त्यो जुन अघि 42 जुन भन्यो त्यस अन्तर्गत अलिकति चाहिँ मेकानिकल हुन्छन्, सोकेस गर्ने खालका, अलिकति चाहिँ रिटोरिकल हुन्छन्, उद्देश्यपूर्ण हुन्छन्, अलिकति एथिकल पोलिटिकल पनि आउँछन्, ती त होलान्. तर त्योभन्दा अझै माथि गएर यो मैले पब्लिकेसन यो आर्टिकलै किन लेखेको त भन्ने कुरा नै नसोचिकन आर्टिकल लेख्दाखेरि चाहिँ नि त्यो अर्थ न वर्थका साइटेसन हुने काम बढी भएको होला कि जस्तो लाग्छ. एउटा त क्षमताको सिपको अभाव भएर हो, तर क्षमतै हो भने त 30 वर्षसम्म साइटेसन के अरे पब्लिस गराए मान्छेको आर्टिकल किन टाँटुस छ त, 20 वर्ष पब्लिस गराए मान्छेको त आउनु पर्थ्यो नि त. त्यसले हाम्रो समुदायलाई हामीले च्यालेन्ज गर्नुपर्ने कुरा के छ भने, साइटेसन गर्दा एकअर्कालाई गर है, साइटेसन गर्दा लोकल कम्युनिटीका मान्छेहरूलाई, लोकल इस्युलाई, लोकल प्रब्लमलाई, लोकल अब्जेक्टिभ्सहरूलाई एडभान्स गर्ने गरी गर है, नत्र भने आफ्ना मान्छेलाई चाहिँ इग्नोर गरिरहेको छ. म बेला बेलामा त सिधै ठाडै भनेको थियो यो विषयमा रिसर्च गर्ने, प्रेम फ्याक, बालकृष्ण शर्मा, प्रमोद शाह, पलानो मान्छे, तिमीले चाहिँ एउटा पनि साइटेसन गराएको छैन, कसरी लेख्यौ यो होइन? त्यो प्रश्न हामीले मान्छेले के गर्छन् भन्दाखेरि, ए फलानु गोरो मान्छेको साइटेसन नगरिकन कसरी आर्टिकल लेख्यो भन्न चाहिँ हुने रे, फलानु महिलाले गरेको रिसर्च चाहिँ नेपालको महिलाहरूको समस्याको बारेमा, दलितको समस्याको बारेमा, दलितै कलरको साइटेसन नगर्ने के खालको उल्टा सिधा कोलोनियल माइन्डसेट हो तिम्रो भनेर मैले प्रश्न गर्ने गरेको छु. साइटेसनको अर्थ साइटेसनको फङ्सन होइन कि, पहिला आर्टिकलकै फङ्सनको कुरा गर्नु पऱ्यो कि सोसल लेभलमा. प्रेम सर, तपाईँले यसमा अलिकति जोड्नु पऱ्यो. होइन, यो चाहिँ यो खासमा हामीले यो एकदम लामै डिस्कसन गर्नुपर्छ जस्तो लाग्छ. यो चाहिँ एकदम इस्यु, धेरै ठुलो इस्यु छ. अमिना म्याडमकै कुरामा, यो चाहिँ पोलिटिकल टुल हो भन्ने कुरामा चाहिँ हामीले क्लियर हुनुपर्छ. यो पोलिटिक्समा चाहिँ बढ्दै बढ्दै गएपछि इट्स ए भेरी डेन्जरस गेम एज वेल, होइन? एउटा चाहिँ मिससाइटेसन, मिसरिप्रेजेन्टेसन हुने अत्यन्तै डेन्जर हुन्छ. त्यसले चाहिँ तपाईँको एकाडेमिक नै एकदम त्यो बिगारिदिन्छ, होइन? त्यसै कारणले गर्दा धेरै साइटेसन गरेर त्यो तपाईँ हामी अलिकति यङ इमर्जिङ स्कलर्सहरूको मैले जहिले सल्लाह दिने चाहिँ तपाईँ साइटेसनमा चिन्ता गर्ने होइन, पहिले तपाईँले बनाउने आर्ग्युमेन्ट्स, तपाईँको एम्पेरिकल रिगर, होइन, डेटा ड्रिभन कस्तो छ. बरु थोरै साइटेसन, अघि अमिना म्याडमले भन्नुभएको थियो एउटा सानो कन्सेप्टमा काम गर्नुहोस् न, एसएमले सक्यो, किन धेरै पढ्नु पऱ्यो, होइन? 4-5 मान्छेले, कन्टेम्पोरेरी मान्छेहरूले के बनाएका छन्, पहिले के बनाएका छन् त्यसमा डेटा गर्नु. पहिले हामीले चाहिँ यो यसको यो मिसकन्सेप्सन नै, यो मिथ नै चेन्ज गर्नुपर्छ. धेरै साइटेसन गर्दा राम्रो आर्टिकल हुन्छ भनेर भनेका हाम्रै विश्वविद्यालयमा ठुल्ठुला विद्वानहरू हुनुहुन्छ है, त्यो चाहिँ हुनुहुन्छ. त्यो उहाँ हामीले कसैले ब्लेम गर्ने ठाउँ पनि छैन. यो हामीले किन त्यसरी त्यो किसिमको मेन्टालिटी बनायौँ भन्दाखेरि, राम्रो धेरै लामो साइटेसन, यति लामो साइटेसन रहेछ त्यसै कारणले गर्दा यसको राम्रो हो भन्ने पनि छ, होइन?
यो पोलिटिक्स चाहिँ कसरी हो भन्दाखेरि चाहिँ म दुई चारवटा कुरा गर्छु. एउटा चाहिँ जस्तो यो कन्टेक्स्ट है, तपाईँले भन्नुभयो जस्तो श्यामजीले जे भन्नुभयो त्यो चाहिँ मैले चाहिँ रिभ्यू नेपालको आर्टिकलहरू रिभ्यू गर्न आउँदाखेरि चाहिँ पहिले त्यो मान्छेले नेपालको बारेमा नेपाली अथर्सले लेखेको अथवा नेपाली अथर्स मात्रै होइनन् विदेशी भए पनि नेपालको रिसर्च गर्ने नेपालको इस्युमा त्यही टपिकमा रिसर्च गर्ने मान्छेको कति साइटेसन गरेको छ भनेर पहिलो हेर्छु. यदि त्यो मान्छेले त्यो साइटेसन गरेको छैन मेरो फर्स्ट रिजेक्ट चाहिँ त्यही हो. किनभने त्यो मान्छेले त्यो नेपाली त्यो टपिकमा त्यो इङ्गेजमेन्ट नै उसलाई थाहा छैन, ऊ बत्तिएको छ. अघि अमिना म्याडमले भने जस्तो त्यो डिपर रिडिङ चाहिँ गरेको छैन, उसले बुझेकै छैन. त्यसै कारणले गर्दा उसले साइटेसन टाँस्ने काम मात्रै गरेको छ, त्यसमा मिनिङफुल इङ्गेजमेन्ट छैन, मिनिङफुल डायलग छैन. त्यसै कारणले गर्दा त्यो चाहिँ पोलिटिक्स फर द पब्लिक सेक अफ पब्लिकेसन मात्रै भयो, त्यो खालि त्यो स्कलरसिप भएन. त्यसै कारणले गर्दा कन्टेक्स्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ. यदि तपाईँले नेपालको बारेमा लेख्नु भएको छ भने तपाईँको पहिलो साइटेसन, पहिलो रिडिङ भनेको पहिलो एनोटेटेड बिब्लियोग्राफी भन्नुहोस्, पहिलो रिडिङ लिस्ट भनेको हु ह्याज रिटन, कसले लेख्नु भएको छ नेपालको बारेमा त्यो टपिकमा, द्याट म्याटर्स. अब थियोरी, अघि मैले भने फाउन्डेसनल क्लासिकल थियोरी त नर्मली अब त्यो ग्लोबल हुन्छन्, अब त्यो जसको पढे पनि भयो, तर यी अथर्सहरूको पढ्ने काम द्याट क्यान बी एप्लिकेबल. त्यसै कारण कन्टेक्स्ट चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्न खोजेको भने नि हेर्नुहोस्, त्यही एउटा थियोरीलाई अस्ट्रेलियन कन्टेक्स्टमा एडाप्ट गरेको छ भने त्यसको मिनिङ फरक हुन्छ होइन. जस्तो इन्डिजिनियस कुरा गर्नुभयो भने क्यानाडामा इन्डिजिनिटीको कुरा र अमेरिकाका नेटिभ अमेरिकन र हाम्रो नेपालको इन्डिजिनियसको नेटिभ अमेरिकन ए सरी इन्डिजिनियस कन्सेप्चुलाइजेसन पनि फरक हो होइन. ल्याङ्ग्वेज आइडियोलोजी मल्टिलिङ्गुअलिजम, यहाँ युरोपको मल्टिलिङ्गुअल प्लुरिलिङ्गुअल र नेपालको मल्टिलिङ्गुअलको डिस्कोर्सको फरक हो. थियोरिटिकली एउटै होला तर मान्छेको कुनै पनि चिजको लोकल कन्स्ट्रक्सन्सहरू हुन्छ क्या. त्यसै कारणले गर्दा मैले धेरै नेपालको साथीहरूले लिट्रेचर रिभ्यू गरेको मल्टिलिङ्गुअल एजुकेसनको बारेमा पेनी कुकले यसो भन्नु भनेर लेखिदिनुहुन्छ, ए बाबा पेनी कुकले त मल्टिलिङ्गुअलिज्मको बारेमा पो कुरा गर्नुभयो, नेपालको मल्टिलिङ्गुअलिज्मको बारेमा के कुरा गर्नुभयो, एज बाक्टिन आर्ग्यु नेपाल इज डायलॉजिक भन्नुहुन्छ, ए बाबा बाक्टिनले त डायलग पो भन्नुभयो त. नेपालको कन्टेक्स्टमा बाक्टिनले डायलॉजिक कुरा कहिले गर्नुभयो, गर्नु भएन. इट्स भेरी इम्पोर्टेन्ट. इभन कार्ल मार्क्सले त्यो त उहाँको क्लासिक मार्क्सिस्ट त्यो सोसल क्लास थियोरी हो नि त. अनि ल्याङ्ग्वेज एजुकेसनमा सोसल क्लासको रिसर्च गर्नेले मार्क्स आर्ग्यु सोसल क्लास दिस दिस भन्नुहुन्छ होइन. द्याट इज आई मिन क्लासको क्लास थियोरीको डिस्कसन गर्दा ल्याउने हो, तर हाउ तपाईँले कसरी कनेक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ कन्टेक्स्ट म्याटर्स. त्यसै कारणले गर्दा मार्क्सको सोसल क्लास थियोरी प्रयोग गरेर ल्याङ्ग्वेजको इस्युज कसले नेपालको कन्टेक्स्टमा हेर्नु भएको छ, तपाईँ एग्री गर्नुहुन्छ डिसएग्री गर्नुहुन्छ, त्यो चाहिँ जरुरी छ है. त्यो चाहिँ त्यसै कारणले कन्टेक्स्ट इज भेरी इम्पोर्टेन्ट. यसले तपाईँलाई पोलिटिकल बनाउँछ, यसले तपाईँ हाम्रो चाहिँ करियरमा धेरै ठुलो चाहिँ अर्थ राख्छ अहिले म फिल गर्दैछु होइन. अर्को चाहिँ यो टपिक वाइज पनि इट्स भेरी इम्पोर्टेन्ट, तपाईँले को मान्छेसँग चाहिँ डायलग गर्न सुरु गर्ने, त्यो तपाईँ को मान्छेसँग कम्फोर्टेबल हुन्छ तपाईँको, जस्तो मानिलिउँ यो भनेको चाहिँ किन इम्पोर्टेन्ट हो भने जस्तो तपाईँले फेमिनिस्ट अथवा जेन्डर इस्युजमा लेख्दै हुनुहुन्छ भने तपाईँले खालि मेलको मात्रै साइटेसन गर्नुभयो भने होइन, मेलले लेखेको कुरा मात्रै लेख्नु हेर्नुभयो भने होइन, त्यो अलिकति के हुनसक्छ रिप्रेजेन्टेसनको हिसाबले हुनसक्छ होइन, अलिकति फरक हुनसक्छ. त्यसै कारणले तपाईँले अलिकति त्यो रियल फेमिनिस्ट त्यसमा नि डिफ्रेन्ट स्कुल्स अफ थट्स राख्ने फेमिनिस्टहरूको हेर्नुपर्ने हुन्छ. इन्डिजिनियस इस्युजको बारेमा लेख्नुभयो भने साँच्चै इन्डिजिनियसहरूले नै लेखेको तपाईँले पढ्नुभएको छ कि छैन होइन, होइन त्यसको मतलब त्यो इन्डिजिनियसले मात्रै लेखेको इन्डिजिनियस इस्युज हुन्छ भन्ने होइन, तर त्यो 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 रिप्रेजेन्टेसन म्याटर्स होइन. अर्को चाहिँ जस्तो अर्को सबैभन्दा ठुलो यो पोलिटिकल कुरा चाहिँ यो कुन साइड गर्ने कुन साइड नगर्ने, कुन अथरलाई साइड गर्ने कुन अथरलाई साइड नगर्ने भन्ने कुरा चाहिँ एकदमै पोलिटिकल डिसिजन हो. तर त्यो पोलिटिकल डिसिजन चाहिँ मेरो चाहिँ दुई कारणले, म चाहिँ जहिले डिसाइड गर्दा चाहिँ दुई कारणले गर्छु. एउटा चाहिँ मेरो पर्पस अनुसार, जस्तो म चाहिँ यो नेपाल यो हाम्रो ल्याङ्ग्वेज एजुकेसन पोलिसीको क्रिटिक त्यो संरचनामा क्रिटिक गर्ने भएको हुनाले जो जो त्यो संरचनागत क्रिटिकमा मलाई सपोर्ट गर्नुहुन्छ
त्यस्तो मान्छेहरूसँग म त्यस्तो मान्छेहरूलाई अनबोर्ड ल्याउँछु र डिस्कसन गर्छु उहाँहरूको कुराहरू होइन जस अब नेपालको बारेमा धेरै एजुकेसन पोलिसीको बारेमा लेख्नु भएको छ कति लेख्नु भएको छ तर अब उहाँहरूसँगको आइडियामा म कम्फोर्टेबल छैन भने छोडिदिए हुन्छ किनभने हाम्रो त आफ्नो आफ्नो पाटो हुन्छ नि यो सबै कुरा सारा हिन्दुस्तानको ठेका लिएर सकिँदैन भन्छु क्या म जहिले पनि होइन अर्को दोस्रो चाहिँ यो पोलिटिकल किन पनि हो भन्दाखेरि चाहिँ एउटा चाहिँ मैले त्यो भनिहालेँ को मान्छेसँग तपाईँ डायलग गर्ने हो त्यो त्यो इम्पोर्टेन्ट कुरा हो अर्को पोलिटिकल भनेको चाहिँ कस्तो भने यो यो तपाईँले साइटेसन गरेर चाहिँ हुन्छ कि होइन साइटेसन गरेर हुन्छ कि होइन साइटेसन गरेर ए मेरो साइटेसन नम्बरबाट अर्को खुसी हुन्छ होला त्यो मात्रै होइन नि त साइटेसन गर्नु भनेको चाहिँ क्रिटिक गर्नु पनि हो इङ्गेजमेन्ट हुनु पनि हो त्यो मान्छेलाई त्यो क्रिटिक पनि गर्नुहोस् त्यो मान्छेलाई त्यो मान्छेको क्रिटिसिजम पनि होस् तर अबोभ अल यो सबै पोलिटिक्सको मियो भनेको चाहिँ तपाईँको पोजिसनालिटी के हो होइन त तपाईँ साँच्चै त्यो तपाईँ एउटा आर्टिकल मात्रै लेख्ने होइन नि त 20 पेजको आर्टिकल मात्रै लेख्ने होइन नि त त्यो थ्रु आउट त्यसको एट द टप अफ त्यो त्यो जुन कुरा लेखिएको हुँदैन त्यो त तपाईँको पोजिसनालिटी हो नि त म यस्तो खालको विद्वान हो है भन्ने त तपाईँले नभने पनि तपाईँको लेख मार्फत त पठाए भन्नुहुन्छ नि त म एउटा छिपछिपे विद्वान हो म अलिक क्रिटिकल विद्वान हो म अलिक फेमिनिस्ट विद्वान हो म अलिक मल्टिलिङ्गुअलको एडभोकेसी गर्ने विद्वान हो त्यो त तपाईँको ल्याङ्ग्वेजले तपाईँको उसले भन्छ नि त भन्नु पनि पर्छ त्यसै कारणले गर्दा त्यो पोलिटिक्समा तपाईँलाई कति मान्छेले सहयोग गर्छन् कति मान्छेले सहयोग गर्दैन त्यो मजाले डिसाइड गर्नु भएन भने चाहिँ तपाईँ त्यो मैले जहिले पनि साइटेसन ट्र्याप भन्छु क्या त्यो साइटेसन ट्र्यापमा फस्नुहुन्छ तपाईँ साइटेसन ट्र्याप इज भेरी डेन्जरस त्यो ट्र्यापमा जालोमा चाहिँ नफसौँ अझै पनि म के भन्छु भने सकभर कम साइटेसन र खदिलो विचार भयो भने तपाईँले पढ्नु न त्यो गायत्री शिवाको पढ्नु भएको छ कति साइटेसन गर्नुभएको छ र उहाँले होइन केही फुकोहरूको क्लासिक रिडिङहरू गर्नुभएको छ अनि इङ्गेजमेन्ट छ आफ्नो पर्सपेक्टिभ छ अब त्यही गायत्री शिवाक जस्तो हुनुपर्छ त भने होइन मैले त्यो चाहिँ एउटा इक्जाम्पल हुनसक्छ क्या त्यसै कारणले गर्दा यो मेरो सल्लाह चाहिँ यो साइटेसनको साइटेसनले बेरी त्यति के भन्छ त्यसलाई डेब्रिज त्यो हुन्छ नि त्यो साइटेसन चाहिँ त्यो पुरै त्यो साइटेसनको चाइनमा फस्ने काम चाहिँ त्यति धेरै नगरौँ भन्छु त्यो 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 भयो भने चाहिँ हामी को हौँ भन्ने कुरा चाहिँ हाम्रो पोजिसनालिटी नै बिर्सिन सक्छ त्यस कारणले एकदम कम साइटेसन तर बढी विचार त्यससँग इङ्गेजमेन्ट धेरै पढौँ साभार थोरै गरौँ गहिराई होइन आफ्नै विचारको गहिराई त्यस कारणले गर्दा सुरुवात साँच्चै यङ स्कल हामी अलिक मलाई पहिले सबैले यस्तो भनिदिएको भए म धेरै गर्थेँ जस्तो लाग्छ क्या कति विचारहरू त त्यो साइटेसन भन्दा भन्दा कता गिज गलो हुने तर थोरै साइटेसन विचार इलाबोरेट आफ्नो विचार राख्ने हो भने त धेरै राम्रो हुँदो रहेछ के भन्नु खोज्नु भएको एक मिनट है मलाई यसमा यो साइटेसनको कुरा गर्दाखेरि मैले मेरो विद्यार्थीहरूलाई त्यही भनिरहेको हुन्छ कि स्थानीय लोकल डिस्कोर्स के छ हामी त्यही अघि संवादकै कुरालाई संवादलाई कसरी गफिलो बनाउने भन्दा स्थानीय संवाद के छ त्यहाँबाट सुरु गरौँ भनेर भन्छु अनि धेरै जसो मेरो विद्यार्थीहरू के भन्छन् भने के अरे पेपर नै पाइएन म्याम नेपालमा यसको रिसर्चै गराएको छैन भन्नुहुन्छ है अनि उहाँहरूले युजली के अरे रिसर्चको रचना बिल गर्दा यो विषयमा नेपालमा धेरै अनुसन्धान गरेको नलेखेको विषय भएको भएर लेख्दैछु भन्ने खालको त्यो त्यसरी आर्ग्युमेन्ट चाहिँ प्रस्तुत गर्नुहुन्छ यसो चाहिँ मैले आजकल साथीहरूलाई मेरो विद्यार्थीहरूलाई चाहिँ के भन्ने गरेको छु भने त्यो एकदम ए लेभलको त्यो ठुल्ठुलो जर्नललाई मात्रै हेर्नुपर्छ भन्ने छैन होइन तपाईँको विचार टिप्पणी हो मैले यतिसम्म गरेको छु कि कसैले त्यो संवादमा युट्युबमा बोलेको छ सार्वजनिक स्थलोमा कुनै हुन्छ नि मा बोलेको छ भने त्यसलाई पनि तपाईँले साभार लिन सक्नुहुन्छ होइन नेपालमा यो विषयमा भइरहेको अहिलेको संवाद चाहिँ यो हो भनेर संवादलाई अगाडि सार्ने भने चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ त्यही कारण किनभने आजकल साइटेसनको सोर्स पनि कहाँ कहाँबाट लिने होइन आजकल फेरि अनलाइन मिडियामा सोसियल मिडियामा धेरै कुराहरू आइरहेको छ यसलाई चाहिँ तपाईँले कसरी लिने भनेर पनि त्यो सोर्सेसहरूको त्यो डाइभर्सिटीलाई पनि हामीले अलिकति विचार गर्नुपर्छ होला थिम र थियरी दुइटैलाई लिएर गर्नुपर्छ भन्ने कुरा पनि गरियो म यो लेख्दैछु मेरो विषयवस्तु यो हो म यही कुरो मात्रै लेख्छु अनि यही कुरो मात्रै पढ्छु भन्ने कुरा चाहिँ कसरी डिसाइड गर्ने भन्ने कुरा चाहिँ म अलिकति बलराम सरलाई प्रश्न पारिदिनु अनुरोध गरेँ यो प्रश्न अनावश्यक साइटेसनको जुन थुप्रो लाउने हाम्रो विश्वविद्यालयमा प्र्याक्टिस भइरहेको छ त्यसलाई कसरी सफा गर्नेसँग सम्बन्धित जस्तो लाग्यो
र नयाँ र सुरुवाती अनुसन्धानकर्ताहरूको धेरै समस्या र चुनौती मध्ये एउटा यो चुनौती पनि हो। त्यसकारण मैले यसलाई चाहिँ हाम्रो व्यावहारिक पक्ष र नयाँ र सुरुवाती अनुसन्धानकर्ताको तर्फबाट जवाब दिनुभयो। सम्बन्धित विषयवस्तु वा स्रोतलाई मात्र कसरी सावार गर्ने भन्ने विषय, किन सावार गर्नेसँग ठोकिने विषय हो। हामीले धेरै माथि छलफल गरिसक्यौँ किन सावार गर्ने, के का लागि सावार गर्ने, तर एउटा डिस्कोर्स हामीले नयाँ चलाएका छौँ कि किन सावार गर्ने भन्ने विषयमा पनि हामीले अगाडि बढाइरहेका छौँ। र योभन्दा अगाडि हामी जति पनि साइटेसनसँगै रहेका इस्युजहरू खोज्छौँ, पढ्छौँ, सिकाइन्छ, विश्वविद्यालयमा प्र्याक्टिस गरिन्छ, ती सबै चाहिँ प्राविधिक विषयसँग मात्र सम्बन्धित भए। साइटेसन एन्ड रेफरेन्स म्यानेजमेन्टलाई प्राविधिक कार्यसँग मात्र जोडिराखेरि कुन स्रोत सावार गर्नुपर्ने र कुन स्रोत सावार गर्न नपर्ने भन्ने विषय ओझेलमा पर्न गयो। यो हाम्रो अहिले त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकायमा विशेष गरी देखिएको एउटा चुनौती र समस्याको रूपमा हामीले बुझेका छौँ। त्यसैले कसरी सावार गर्ने प्राविधिक विषयमा जोड दिइरहँदाखेरि किन सावार गर्ने भन्ने हाम्रो सब्जेक्टिभ म्याटरलाई, हाम्रो इन्टेलेक्चुअल स्केल, इन्टेलेक्चुअल क्यापासिटीलाई चाहिँ बिर्सनु भएन। यहाँ पुनः हाम्रो छलफलको सुरुवाती चरणमै फर्किनुपर्ने हुन्छ यसको जवाबलाई। पहिलो विषय हाम्रो विषयमा चलतीमा रहेको कतिवटा र कति लामा सन्दर्भ सूची तयार गर्ने भन्ने। मैले त कतिपय हाम्रा शिक्षक साथीहरूले प्रयोगमा ल्याएको 2 पेजको साइटेसन प्रपोजलको निम्ति, 5 पेजको रेफरेन्सेस चाहिँ थेसिसको लागि, वा 50 वटाभन्दा बढी चाहिन्छ, 20 वटाभन्दा बढी चाहिन्छ भन्ने यो सङ्ख्यामा मापन गर्ने चलनलाई पूर्णत त्याग्नुपर्ने अवस्था देख्छु। यसको ठाउँमा सम्बन्धित शिक्षकहरूले भनिदिनु पर्यो तपाईँले कुन प्रयोजनको लागि कुन सन्दर्भ सामग्री ल्याउनु भयो, इन्ट्रोडक्सनको लागि कुन ल्याउनु भयो, मेथोडोलोजीको लागि के लिनुभयो, उसको कन्सेप्चुअल फ्रेमवर्क डिजाइन गर्नको निम्ति के ल्याउनु भयो, र डिस्कसन एन्ड कन्क्लुजनमा कहाँनिर कुन ल्याउनु भयो भनेर बरु उनीहरूलाई टुक्रा टुक्रा पारिदिने हो भने त्यो अनावश्यक थुप्रोलाई चाहिँ सुटा हामी हटाउन सक्छौँ। र अघि प्रेम सरले भन्नुभयो जस्तै खँदिलो विचारको साइटेसन हुनेछ त्यहाँ। अर्को दोस्रो विषय चाहिँ हामीले नजानेर के प्र्याक्टिस गरिरहेका छौँ भन्दाखेरि योभन्दा अगाडिको प्रिभियस वर्कमा जसले जस्तो जसरी साइटेसन गरिएको छ त्यसैलाई हुबहु आफूमा नक्कल गर्ने प्रवृत्ति पनि छ कि। ए भन्ने अथरले XY जेड भन्ने 3 जना अथरलाई साइटेसन गरिएको छ भने अब हामी डी भन्ने अथर जो नयाँ छिरेका छौँ उसले पनि XY जेड र अर्को ए पनि थपेर 4 वटा साइटेसन त्यहाँ प्रस्तुत गर्ने हाम्रो नराम्रो अभ्यास। सायद यो प्रेम सरले वा यहाँ छलफलमा भए कुरा उठे जस्तै हामीले लेखेर लेख्ने कामलाई कम, पढ्ने कामलाई बढी प्रायोरिटी दिँदाखेरि यो भयो समस्या सृजना भएको हो कि। त्यस कारण यो आर्टिकल प्रडक्सन, नलेज क्रिएसन भन्ने क्षेत्र आफैमा पनि के भन्छ लेख्नुपर्ने विषय भएको कारणले गर्दाखेरि हामीले किन र कुन प्रयोजनको निम्ति गर्ने र त्यो लेखकको मूल विचार बुझ्ने प्रयास गर्न सक्यौँ भने यस्तो खालको ओभर साइटेसनको इस्युजहरू चाहिँ हटाउन हामी सक्छौँ। साथै लेखकका दर्शन, त्यसका विचारहरू, विधिलाई जोडेर लेखहरूको हामीले समालोचनात्मक ढङ्गले पढ्न सकेमा स्रोत सावारका गलत अभ्यासहरूलाई हामी रोक लगाउन सक्नुहुन्छ। तेस्रो विषय यहाँ उठिसकेको छ, स्थानीय सम्वादलाई चाहिँ हामीले बिर्सिरहेका छौँ। विशेष गरी हाम्रो म्यानेजमेन्ट फ्याकल्टीतिरका जति पनि रिसर्चहरू हामी देखिरहेका हुन्छौँ यसमा पेपरहरू अधिकांश पब्लिस चाहिँ डेभलप कन्ट्रिब्युट हुने, अनि हामी लेखिरहेका छौँ आफ्नो कन्टेक्स्टमा लेखिरहेका छौँ, नेपालको कन्टेक्स्टमा, अझ स्थानीय कन्टेक्स्टमा लेखिरहेका हुन्छौँ। साइटेसन केलाई ल्याइरहेका छौँ, डेभलप कन्ट्रीको इस्युजलाई बुझिरहेका छौँ, उनीहरूले लेखेका कुराहरूलाई बुझिरहेका छौँ। जब कि उनीहरूको न केही सिस्टम, न फाइनेन्सियल सिस्टमै मिल्छ, न रेगुलेसनै मिल्छ, तात्तुनु छाडेको यसरी भइरहेको छ। त्यस कारणले गर्दाखेरि आफ्नो परिवेशसँग मिल्ने मात्र हामीले यदि साइटेसन गरिदिने हो भने पनि त्यो साइटेसनको थुप्रो धेरै हट्ने म विश्वास राख्छु। त्यसरी मूलत आफ्ना विषयका प्रवर्तकहरू को हुन् त, विचार र ज्ञानको सुरुवात र थप गरी के ज्ञान त्यहाँ थप गरिएको छ त्यसलाई कृतज्ञता ज्ञान व्यक्त गर्ने अवस्थामा हामीले साइटेसन गर्यो। पहिलेका अनुसन्धानकर्ताको दावी सच्याउन आलोचना वा समालोचना गर्नुपर्दाखेरि, कुनै विचार वा तथ्यको दावी प्रस्तुत गर्दाखेरि, मौलिक लेख जहाँबाट हामी हाम्रो प्राकृतिक छलफलको थालले वस्तुको खोजी र प्रमाण प्रस्तुत गर्नको निम्ति, आफूले प्रयोग गरेको विधि र औजारको पुष्टि गर्नको लागि स्रोतको सावार गरेको खण्डमा,
हाम्रा स्रोत सामग्रीहरू साइटेसनहरू सान्दर्भिक र आवश्यक स्रोत सहभाग गर्न हामी सक्नेछौँ। उद्देश्य आफ्नो उद्देश्य तर्क र विचारमा स्पष्ट भई लेख लेख्दै जाने र पढ्दै फेरि लेख्दै जाने भन्ने जुन अघि विज्ञहरूले दिनुभएको सुझावहरू छन् त्यसलाई हामीले साइटेसनको प्राविधिक पार्टमा मात्र नहेरिकन साइटेसन एउटा बौद्धिक विषय भन्ने ठानेर यदि काम अगाडि बढाउने हो भने धेरै हदसम्म यो अनावश्यक साइटेसनको थुप्रो लगाउने हाम्रो गलत अभ्यासबाट हामी उम्रिन सक्नेछौँ। यो नै हाम्रो नयाँ सुरुवात गर्ने अनुसन्धानकर्ताको लागि अघि बढ्ने बाटो जस्तो। हामी कुन धरातलमा उभिएको छौँ पहिले त्यो धरातलको बारेमा कुरा गरौँ अनि त्यस पछाडि मात्रै त्यहाँभन्दा अन्त जम्प गरौँला भन्ने कुरा एकदमै महत्त्वपूर्ण थियो। आजको बसाइमा हामीले पढ्ने र लेख्ने कुराहरू गरिरहेका छौँ। यो पढ्ने र लेख्ने कुरा गरिरहँदा भर्खर विचारको बजारलाई चलायमान गरिदिने प्रविधिका कुरा नगरिकन हाम्रो संवाद पुरा हुँदैन कि आजको जस्तो महसुस भएको छ। त्यसैले मैले यो यो प्रश्न गर्न चाहेँ, जस्तै हामीले एआई, यो अहिले एआई औजार जुन बजारमा आइरहेको छ, एआई टुल्स युज गर्ने अनि आफूलाई चाहिएको कुरा ढ्याक्क दुई चारवटा किवर्ड हालेपछि आफूले जस्तो खोज्यो त्यस्तो निक्लिहाल्छ अनि किन बेकारमा दिमागलाई दुःख दिइरहने भन्ने खालको यो यो जुन कुरा भएको छ, दिमागलाई दुःख नदिउँ प्रविधिलाई दुःख दिउँ न भन्ने खालको जमात जुन निस्किरहेको छ अहिले, युथहरू एकदमै बढी त्यतातिर झुकाव एकदमै बढी भइरहेको देख्छु। मैले श्याम सरलाई अलिकति यो यो कुरामा आफ्ना विचारहरू राखिदिन अनुरोध गर्न चाहिँ, यो प्रयोग गर्न हुने कि नहुने एउटा कुरा प्रश्न पारिदिनु होला, अनि प्रयोग गर्दाखेरि हामीले गर्न नहुने कमजोरीहरू के हुन्छ, यो ल गरिहाल्यौँ भने पनि यो यो क्षेत्रमा गर्न पाइयो यहाँ चाहिँ हुँदैन है भन्ने कुराहरू सरलाई अलिकति राखिदिनु न अनुरोध गरे। छोटो गरौँ पेट मार्ने प्रश्न हो, अलि लामो कुनै दिन यसको छुट्टो छलफल गरौँ, साथीहरूले केही दुईवटा कुरा थप्ने भए थप्नु होला। पहिलो, एआई जस्तो च्याट जिपिटी जस्तो एआई आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ सोच्नका लागि सहयोग गर्न सक्छ तपाईँलाई, जस्तो कुनै कुरा विचार यो तर्कलाई कसरी दह्रो ढङ्गले प्रस्तुत गर्न सकिएला भन्यो भने तर हिट ओर मिस, त्यसले कहिलेकाहीँ यसरी गरे के होला भन्नसक्छ, कहिलेकाहीँ ओहो त्यस्तो त हुँदैन हो छ्या भन्ने पनि हुनसक्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने तपाईँ जति आफ्नो विषयमा जान्ने हुँदै जानुहुन्छ त्यति त्यस्तै पैदा गरेको जेनेरेट गरेको चाहिँ प्लजिबल टेक्स्ट हुन्छ, त्यो चाहिँ त्यति नै उल्लु लाग्न सक्छ। त्यसको अर्थ तपाईँको आफ्नो क्षमता विकास हुँदै जाँदा एआईलाईले दिएको कन्टेन्टलाई तपाईँले जज गर्ने क्षमता बढ्दै जाँदाखेरि त्यो बिचको मिड पोइन्टमा मात्रै एआईको उपयोगिता हुन्छ। भनेको वाइ एक्सिसमा एआईले तपाईँको फिल्डमा भएको नलेजलाई जेनेरेट गर्न सक्ने क्षमता राख्नुहोस्, एक्स एक्सिसमा तपाईँको आफ्नो त्यो त्यो एआईले जेनेरेट गरेको कन्टेन्टलाई जज गर्न सक्ने क्षमता राख्नुहोस् होइन। भने तपाईँ यहाँ पुग्नु भएको छ भने चाहिँ त्यो एआईको प्रयोग तपाईँले यो मिड लाइनमा गएर गर्न सक्नुहुन्छ, तर आफैसँग त्यो विषय उसले दिएको कुरालाई जज गर्ने क्षमता छैन, उसले चाहिँ झ्याप्प दिइरहेछ भने के हुनसक्छ भने मैले एस्ट्रोफिजिक्सको बारेमा कुनै कुरा सोधेँ भनेदेखि त्यो एस्ट्रोफिजिक्स उसले भनेको कुरा त मलाई त ओहो लगाएर पर्फेक्ट इङ्ग्लिसमा गजब एस्ट्रोफिजिक्स ल्यायो भने लाग्छ, तर मेरो छिमेकी एस्ट्रोफिजिक्स प्रोफेसरलाई गएर सोध्यो भने त धत् नचाहिने कुरा, यो त्यो पागल कुरा छ यार यहाँ त नगर यो भन्न सक्छ होइन। त्यस्तै एस्ट्रोफिजिक्स साथीले राइटिङको बारेमा कुरा गर्दा आमामामामा यति भयो त म राइटिङ पढाउन सकिहालेँ नि भन्नसक्छ, तर मैले राइटिङमा पिएचडी गरेको छु मलाई ल्याएर देखायो भने त त्यस्तो पनि हुन्छ हावा छ यार यो। त्यसैले यसलाई मैले ड्रङ्क अङ्कल भन्ने गरेको छु होइन, जडिया काका, यो जडिया काकाले कहिले काहीँ झ्याप्प ल्याउँछ तर नल्याएको कुरा तपाईँलाई थाहा छैन भने प्रयोग नगर्नु चाहिँ झुक्क्याउँछ। लेखाइमा चाहिँ केही सहयोग गर्न सक्छ, जस्तो तपाईँले अनुसन्धानलाई पढ्ने कामलाई लेख्ने कामलाई र संशोधन गरेर एडिटिङ गरेर पब्लिस गर्ने कामलाई 40 फङ्सनमा तपाईँ बाँड्नुहोस्, अघि हामीले साइटेसनको फङ्सन भन्छ जस्तो 40 बाँड्नुहोस् र त्यो 40 एउटा पर्टिकुलर ठाउँमा गएर त्यसलाई प्रयोग गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ कम्प्लिटली होपलेस हुन्छ, जस्तो मैले स्टोनी ब्रुक युनिभर्सिटीमा पढाउने एस्ट्रोफिजिक्सको प्रोफेसर श्याम शर्माले लेखेको 12 आर्टिकललाई एमएलए साइटेसन स्टाइलमा रेफरेन्सेस बनाइदेऊ त भनेर भनेको मजाले बनाइदियो। अब तपाईँलाई थाहा छ स्टोनी ब्रुकमा पढाउने श्याम शर्माले त एस्ट्रोफिजिक्समा 12 आर्टिकल त लेखेको छैन है, कति मिठो लेख्छ कि फेरि आर्टिकलको टाइटल पनि ट्याक्क है, अनि एटलिस्ट मैले हेर्दाखेरि मलाई त एस्ट्रोफिजिक्स थाहा छैन, अब मैले एस्ट्रोफिजिक्स आर्टिकल लेखेँ अरे अब 12 होइन भने तपाईँ कहिल्यै पनि सर्च टुलको रूपमा प्रयोग नगर्नुहोस्। कुनै कुनै चाहिँ अलिअलि बार्ड त्यो त्यसपछि जेमिनाई भन्ने चाहिँ अलिअलि सर्च टुल फङ्सन हालेको छ तिनले पनि बनाइदिन्छन् फेरि, तिनले पनि
हुँदै नभएको लेखक, हुँदै नभएको आर्टिकल, हुँदै नभएको किताब, हुँदै नभएको डिओआई नम्बर, हुँदै नआएको ड नभएको ड युआरएल एड्रेस, हाइपरलिङ्क ठोक्छन् हो, त्यो भएको हुनाले प्लिज तपाईँले रिसर्च टुलको रूपमा चाहिँ प्रयोग गर्दाखेरि एक्सट्रिमली ख्याल गर्नुहोस्, दे आर नट सर्च टुल्स, दे विल नट लोकेट इन्फर्मेसन, दे विल कम सिम्पली क्रिएट इन्फर्मेसन द्याट लुक लाइक ह्युमन क्रिएटेड, मान्छेको जस्तै वाक्य बनाउनु जानेका हुन् तिनीहरूले, होइन 90% चाहिँ। अब बाँकी रहेको त्यसको डाटाबेसभित्र कति नलेज छ त भन्ने कुरा आयो। अब तपाईँले जस्तो न्यायस्त्रको बारेमा सोध्नु भने पिचरातिर थाहा छैन, बनाउनु पऱ्यो भनेपछि भेट्टाउने र बनाउने उसको कम्बिनेसन हो, 90% काम बनोटले बाई डिजाइन नै बनाउने काम हो, 10% काम भेट्टाउने काम हो, होइन। अब आयो कुरो 0% छ त्यसँग भेट्टाउने काम केही पनि छैन त्यसको भुँडीमा भने त कहाँबाट निकाल्ने बिचरा, बनाइदिन्छ। तपाईँले यसले पारेर ल्यायो भन्ने फिल हुन्छ भने त्यसलाई सोच्ने टुलको रूपमा प्रयोग गर्नुहोस्, युज इट एज अ थिङ्किङ सपोर्ट टुल, डोन्ट युज इट एज अ रिसर्च सपोर्ट टुल। साभार गर्दा कन्फर्म गरेर क्रस चेक गरेर आफ्नो विचारलाई सपोर्ट गर्छ र पढ्ने मान्छेलाई मैले यहाँनिर साइटेसन च्याटजिपिटीबाट ल्याएको भनेर रिभिल गरेर अकाउन्टेबिलिटी देखाएर गर्ने भने गर्न पाइयो, नत्र भने थिङ्किङ असिस्टेन्ट टुलको रूपमा मात्र प्रयोग गर्नुहोस्। त्यो पनि लास्टमा फुटनोटमा मैले मेरो ब्रेन स्टोर्मिङ गर्न, मेरो एडिटिङ गर्न र मेरो अर्गनाइजेसन गर्नको असिस्टेन्ट गर्नको लागि च्याटजिपिटी प्रयोग गरेको थिएँ भनेर फुटनोटमा लेख्नुहोस्। तर गर्ने कि नगर्ने भन्ने कुरा पहिला 30-40 फङ्सनमा चाहिँ आफ्नो त्यो त्यसको काम जति चाहिँ छ त्यसलाई फुटाएर एक एक गरेर टेस्ट गर्नुहोस्, स्पेसिफिक भएर टेस्ट गर्नुहोस्। जेनरली यसलाई प्रयोग गर्नुहोस् वा नगर्नुहोस् भन्न मिल्दैन, पर्टिकुलर तपाईँलाई दुइटा इक्जाम्पल मैले दिएँ, होइन। ब्रेन स्टोर्मिङमा साथै राम्रो काम गर्छ, ब्रेन स्टोर्मिङमा रिसर्चमा पटक्कै नराम्रो काम हद्दै नराम्रो काम गर्छ, त्यस्तै आइडिया जेनेरेसनमा साह्रै नराम्रो काम गर्छ, आदि आदि चाहिँ हो कि हो कि जस्तो बनाउँछ, झुक्याउने काम चाहिँ मजाले गर्छ। तपाईँ जति जान्नुहुन्छ त्यति प्रयोग गर्नुहोस्, जति कम जान्नुहुन्छ त्यसलाई कति अभोइड गर्नुहोस् भनेको। प्याराडक्स के भयो भने यो जान्नेको लागि काम गर्ने टुल भयो, नजान्नेलाई मुर्गा बनाउने टुल हो यो। म स्याम म थप्छु है त, यो इज भेरी इन्ट्रेस्टिङ है, अब लामो छ, म सुत्ने होला नि 1 बजे है। यो एआईको चाहिँ म चाहिँ युजै नगर्नुहोस् भन्छु है, म अलिक यो यसको म इन डिफरेन्ट वेज नगर्ने कारण धेरै छन्। मैले चाहिँ यहाँ एआईको विभिन्न सेमिनारहरू म भाग लिँदाखेरि चाहिँ यो एडिटिङ पनि नगर्ने एउटा विशेष एआईको मान्छेले यहाँ हाम्रै यहाँ कोलम्बियामा भन्नुभएको थियो कि, किन अरे भन्दाखेरि चाहिँ यो ल्याङ्ग्वेज भन्ने कुरा त उसले त्यो मलाई कन्भिन्सिङ लाग्यो क्या, त्यस पछाडि चाहिँ मैले म चाहिँ यो एआई भन्ने चाहिँ अब केको लागि छोडिदिउँ, यो त्यो कुनै नगरौँ। किन भन्दाखेरि चाहिँ जस्तो तपाईँ विशेष गरी एडिटिङ गर्ने भनेको यो नन नेटिभ स्पिकर्सहरू इङ्ग्लिस राम्रो होस् भनेर त्यहाँ भाँडोमा हालेर एडिट गर्दै भन्ने हो नि त, होइन। त्यसको चाहिँ एक्जाम्पल चाहिँ किन कस्तो एक्जाम्पल दिनुभएको थियो नि उहाँले हाल्दाखेरि, जस्तो मैले मलाई चाहिँ अलिक राम्रो अङ्ग्रेजी बनाउनु भयो, ह्युमन एडिटिङ नगरिकन त्यो मेसिनमा हाल्यो भने चाहिँ यो पक्ष चाहिँ मैले मलाई थाहा थिएन क्या, इन्ट्रेस्टिङ है यो, तपाईँ हामी सबैले प्रयोग गरिरहेछौँ होला होइन, के हुँदो रहेछ नि तपाईँ त्यो पब्लिकेसनको लागि दिने हो भने चाहिँ सफ्टवेयर एडिटिङ पनि गर्न नलगाउनुहोस्। किनभने उसले चाहिँ के गर्दो रहेछ भने जस्तो मल्टिलिङ्गुअल पोलिसीको बारेमा क्रिटिकल रिसेन्ट ट्रेन्ड्सहरू के छ भनेर मैले लेखेँ अनि त्यसैलाई मैले भाडोमा एडिट गर्न लाएँ, उसको आइडिया होइन मेरै हो ल्याङ्ग्वेज होइन, तर यसले के गर्दो रहेछ भन्दाखेरि आई कम्पेयर, यसले के गर्दो रहेछ भने उसले एडिट गर्ने त ऊ त मल्टिलिङ्गुअलको एक्सपर्ट त होइन, उसले कम्पेयर गर्ने ल्याङ्ग्वेज, उसले जुन त्यो एडिट गर्ने ल्याङ्ग्वेज चाहिँ छ त्यो त काहीँ न काहीँ सोर्सबाट आउँछ नि त मल्टिलिङ्गुअलिज्मको बारेमा, इट्स नट लाइक जस्ट इङ्ग्लिस क्या, त्यो वर्ड्सहरू भोकेबुलर त्यो वर्ड्सहरू फ्रेजेसहरू होइन त्यसलाई मोर मल्टिलिङ्गुअल बनाउने चाहिँ त्यो टपिक ओरिएन्टेड बनाउने चाहिँ उसले जुन स्रोतहरू ल्याउने चाहिँ त्यो विभिन्न स्रोतहरू ल्याउने हो नि त। हेर्दाखेरि चाहिँ मेरो ल्याङ्ग्वेज राम्रो बनायो भन्ने देख्नुहुन्छ, तर कुनै न कुनै मान्छेको ल्याङ्ग्वेज पर्दो रहेछ क्या त्यहाँ, त्यसमा त बहुत गम्भीर कुरा निकाल्छ। त्यसै कारणले गर्दा यो चाहिँ एकदमै गम्भीर कुरा हो, त्यसै कारणले अहिले चाहिँ मैले च्याट जिपिटी मेरो क्लासमा सिलेबसमै लेखेको हुन्छु, डोन्ट युज एनी काइन्ड अफ एआई टुल इन राइटिङ, राइटिङ इज प्योरली ह्युम्यानिस्टिक, पब्लिस गर्ने चिज छ भने तपाईँको ल्याङ्ग्वेज तपाईँको ह्युमेन एडिटिङ गराउनुहोस्, तर त्यो एडिटिङ नगर्नुहोस्, किनभने त्यसले त कुनै न कुनै मान्छेको ल्याङ्ग्वेज फ्रेजेसहरू पारिदिइहाल्दो रहेछ क्या,
अनि त्यो चाहिँ पब्लिसमा गएपछि त एकदमै त्यो अनलाइन उसमा जान्छ अनि मान्छे चाहिँ अनि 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 अहिले अहिले हेर्नुहोस् त युनिभर्सिटीको निक सो मेनी पिपल ह्याभ बिन फलन इन टु द ट्र्याप अफ एआई क्या अहिले बिकज यो त शैलीगत परिवर्तन पनि किन गर्ने तपाईँको शैली तपाईँको हो त हो त्यो पनि हो कि अर्को मेरो स्टाइलै जान्छ सो द्याट द्याट्स भेरी क्रिटिकल राइट प्लेजरिज्मको समस्या पनि आउन सक्ने भयो नि आफूले लेखेको भनेर मख परेर लिएर गयो उसले अघि भाषा कहाँ हेर्दैको छ थाहा छैन एक्ज्याक्टली एक्ज्याक्टली त्यो त भोलि पर्सि प्लेजराइज्ड कन्टेन्टमा पर्न सक्ने भयो नि त एक्ज्याक्टली एक्ज्याक्टली काहीँ न काहीँको स्रोत त हो नि त तपाईँले अब तपाईँ आफूले लेखेको उसलाई एडिट मात्रै गर्न लागेको भने मख पर्नुहुन्छ तर हामीले ह्युमन एडिटिङ त त्यस्तो हुँदैन नि त हस् सबैजनालाई धेरै धेरै धन्यवाद हामी आजको भिडियोको लगभग लगभग अन्त्यतिर पुगेका छौँ आफ्ना अमूल्य विचारहरू राखेर धेरै साभार गर्दा मात्रै राम्रो भन्ने कन्सेप्टलाई चाहिँ अलिकति ब्रेक गरिदिनु भएको कारणले गर्दाखेरि पक्कै पनि लेखन क्षेत्रमा नयाँ कलम चलाउन लागि परिरहनु भएको हाम्रो नयाँ स्कलर्सहरू जो हुनुहुन्छ रिसर्चमा आफूलाई इस्टाब्लिस गर्न खोज्ने उहाँहरूलाई धेरै हौसला प्रदान गर्ने खालको भिडियो बनेको छ आज सबैजनाको विचारलाई धन्यवाद भन्दै आजको कार्यक्रमलाई यही दिन मान्छ